हामीले चाहिँ प्यान कार्ड कसरी सजिलो तरिकाले बनाउन सक्छौं त यानी कि पर्मानेन्ट अकाउन्ट नम्बर कार्ड हो साथीहरु तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन वेलकम बैक टु माई टेक सामेल च्यानल। यहाँहरुले यस च्यानलमा स्वागत गर्दछु। म तपाईहरुको आफ्नो साथी सामेल। आजको भिडियोमा कुरा गर्ने गइरहेको छु प्यान कार्डको बारेमा। हामीले चाहिँ मोबाइलबाट सजिलो तरिकाले एक चुटकीमै प्यान नम्बर कसरी झिक्ने र प्यान कार्ड चाहिँ कता लिन जानुपर्छ र कुन एपबाट हामीले प्यान कार्ड बनाउन सक्छौं, कुन वेबसाइटबाट सम्पूर्ण जानकारी यस भिडियोमा दिन गइरहेको छु। भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन गइरहेको छ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। यदि तपाईहरु विदेश जाँदै हुनुहुन्छ अथवा तपाईहरु चाहिँ डलर कार्ड, मास्टर कार्ड लिन चाहँदै हुनुहुन्छ अथवा तपाई कुनै पनि बिजनेसम्यान व्यापारी हुनुहुन्छ भने हैन कर तिर्नको निम्ति हामीले चाहिँ प्यान कार्ड चाहिन्छ। धेरै काममा प्यान कार्ड चाहिन्छ। कसरी बनाउने, कसरी झिकाउने यसको निम्ति भिडियो हेर्नु होला। साथै एक लाइक गर्न नभुल्नु होला भिडियोलाई। च्यानललाई पनि सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाउन नभुल्नु होला। म तपाईहरुले विभिन्न यस्तै प्रकारको काम लाग्ने भिडियो ल्याउने छु। सुरु गरौँ। अब तपाईहरु चाहिँ हैन स्थायी लेखा नम्बर प्यान नम्बर चाहिँ निकाल्न चाहनुहुन्छ भने त्यसको निम्ति तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सर्वप्रथम त तपाईले नागरिक एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ र यसको कसरी प्रयोग गर्ने, आफ्नो सम्पूर्ण नागरिकताको जानकारी कसरी हाल्ने सम्पूर्ण भिडियो बनाइसकेको छु। माथि आई बटनमा आएको होला, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा नि राखिदिएको छु। अब यहाँ देख्न सक्नुहुन्छ मैले नागरिक एप चाहिँ डाउनलोड गरेर युज गरिरहेको छु। मैले यो टच गर्छु र तपाईले हामीले पिन हाल्नु पर्ने हुन्छ। त्यो पिन पनि मैले यहाँ हाल्दै छु। त्यो कुराहरु मैले सबै सिकाइसकेको छु। अर्को भिडियोमा म तपाईलाई सिकाइसकेको छु, त्यो हेर्न सक्नुहुनेछ। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ सवारी चालक अनुमति पत्र हैन, प्रहरी चारित्र स्मरण, पुलिस रिपोर्टदेखि लिएर लाइसेन्स, आफ्नो सबै जानकारीहरु यहाँबाट लिन सक्नुहुनेछ। अब तपाईले चाहिँ स्थायी लेखा नम्बर यानी कि प्यान नम्बर बनाउन चाहनुहुन्छ भने यहाँ अगाडि देख्न सक्नुहुनेछ स्थायी लेखा नम्बर भनेर आइसकेको छ। नागरिक एपले चाहिँ धेरै नै सुविधा दिन्छ है तपाईलाई। त्यसपछि यहाँ टच गर्नुभयो भने यहाँ देख्न सक्नुहुनेछ आराका बालाजु, यहाँ आन्तरिक राजस्व कार्यालय बालाजु मेरो चाहिँ नजिक परेको छ। म यसमा तपाईको घर छेउमा कुन छ नजिक हैन त्यसरी चाहिँ तपाईले यहाँ छान्न सक्नुहुनेछ आफ्नो कार्यालय। मैले यहाँ टच गरिसकेको छु। त्यसपछि यहाँनिर अगाडि बढ्नुहोस् मा तपाईले एकचोटी टच गर्नुपर्ने हुन्छ। त्यसपछि एकछिन लोडिङ भइहाल्छ। देख्न सक्नुहुनेछ पुष्टिकरण रजिस्ट्रेसन सक्सेसफुल, यो सबमिसन नम्बर इज सबमिसन नम्बर यहाँ मैले एकचोटी स्क्रिनशट गरिहालेँ। अब यसपछि अगाडि बढ्नुहोस् मा तपाईले एकचोटी टच गरिदिनु होला। त्यसपछि यस्तो कुराहरु आउँछ, आफ्नो नागरिकता अनुसारको नाम, मिडल नेम हैन, सबै कुराहरु यहाँनिर आउँछ। अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँ तलतिर गएर चाहिँ आफ्नो यहाँनिर चेक गर्नुपर्ने हुन्छ जारी गरेको स्थान हैन, नागरिकताको विवरण हैन, यहाँ आने जारी गर्ने निकाय, यो सबै ठीक छ। मैले यहाँनिर हेरिसकेको छु। अब स्थायी ठेगाना हैन, नगरपालिका टोल नम्बर, हालको ठेगाना सबै तपाईले चाहिँ यहाँ राख्नुपर्ने छ। म स्थायी ठेगानामा चाहिँ यहाँ भरिहाल्छु है। अब त्यसपछि सम्पूर्ण जानकारी एकचोटी यहाँ तपाईले सर चेक गर्नुस्। त्यसपछि यहाँ ठीक रहेछ भने आमा बुवाको नामहरु हैन सबै कुराहरु तपाईले एकचोटी चेक गर्नुस्। म चेक गर्दैछु यहाँनिर। अब त्यसपछि सबै कुराहरु यहाँ आफ्नो जन्म मितिहरु पनि चेक गर्नुस्। त्यसपछि ठीक रहेछ भने चाहिँ यहाँ अगाडि बढ्नुहोस् मा टच गर्नुस्। एकछिन टाइम लाग्छ। देख्न सक्नुहुनेछ तपाईको यहाँनिर आफ्नो प्यान कार्ड चाहिँ रेडी भइसकेको छ। स्थायी लेखा नम्बर चाहिँ रेडी भइसकेको छ। अब यो लिन जान चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ त्यो अघि तपाईले ठाउँ राख्नु भएको आन्तरिक कार्यालय राजस्व कार्यालयमा जानुपर्ने हुन्छ। मैले बालाजु राखेको छु, म बालाजुमा लिन जानुपर्ने हुन्छ। अन्त यही तपाईले चाहिँ सेभ गरेर चाहिँ तपाईले चलाउँदा पनि हुन्छ। आजको भिडियो कस्तो लाग्यो त? प्यान नम्बर कसरी एक चुटकीमै लिने र प्यान कार्ड कहाँ लिन जाने भन्ने विषयमा सम्पूर्ण कुराहरु तपाईलाई मैले बताइसकेको छु। यदि भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गर्न नभुल्नु होला। जब तपाईले प्यान नम्बर पाउनुहुनेछ तपाईको छेउमा रहेको कर कार्यालयमा गएर तपाईले त्यो नम्बर दिने बित्तिकै तपाईलाई चाहिँ प्रिन्ट गरेर प्यान कार्ड दिने गर्छ। त्यसको चाहिँ 1 रुपैयाँ पनि लाग्दैन। च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। आजले यति नै, धन्यवाद, बिदा पाऊँ। जय नेपाल।